हरि ओम नमस्तेस्तु महामाये श्रीपीठे सुरपूजिते शंखचक्र गदा हस्ते महालक्ष्मी नमोस्तुते। नमस्ते गरुडारूढे कोलासुरभयङ्करी सर्वपापहरे देवी महालक्ष्मी नमोस्तुते। सर्वज्ञा सर्ववरदे सर्वदुष्टभयङ्करी सर्वदुःखहरे देवी महालक्ष्मी नमोस्तुते। श्रीमद्देवी भागवत महापुराण को 8औं स्कंध को 10औं अध्याय में भगवानले नारदलाई विभिन्न प्रकारका द्वीपहरूको वर्णनका विषयमा विस्तार गर्नुभयो। भगवानले भन्नुहुन्छ, हे नारदजी, मेरु पर्वतको चारैतिर जम्बुद्वीप छ। यसको सबै भागमा क्षार समुद्र छ। यसलाई प्लक्षद्वीपले घेरेको छ। जम्बुद्वीपमा जति ठूलो जामुनको वृक्ष छ त्यति नै ठूलो पाकडको वृक्ष छ। यसलाई प्लक्षद्वीप भनिन्छ। प्रियव्रतका छोरा इध्मजिह्वले यहाँ शासन गर्दछन्। प्रियव्रतले 7 भाइ छोरालाई 7 द्वीपको भाग लगाइदिएका छन्। प्लक्षद्वीपका प्रसिद्ध दर्शनीय 7 नाम छन्। ती हुन् शिव, यवस, भद्र, शान्त, क्षम, अमृत, अभय। यी 7 वर्षमा 7 नदी र 7 पर्वत छन्। नदीहरूमा अरुणा, निर्मणा, अंगिरसी, सावित्री, सुप्रभातिका, ऋतम्भरा र सत्यम्भरा नामका प्रसिद्ध नदीहरू छन्। पर्वतहरूमा मणिकूट, वज्रकूट, इन्द्रसेन, ज्योतिष्मान, सुपर्ण, हिरण्यष्ठिवर, मेघालय र प्लक्षद्वीपका पर्वतका नामहरू हुन्। प्लक्षद्वीप भन्दा विस्तृत सालमली द्वीप छ। त्यहाँ मदिराको समुद्र छ। त्यहाँ ठूलो सिमलको वृक्ष छ। त्यस वृक्षमा पक्षीराहरूका राजा पक्षीराज गरुडले निवास गर्दछन्। त्यस द्वीपका अधिपति राजा यज्ञबाहु छन्। यिनी प्रियव्रतका छोरा हुन्, पुत्र हुन्। यसरी प्लक्षद्वीप भन्दा 2 गुणा ठूलो कुशद्वीप छ। त्यस द्वीपमा अग्निदेवको निवास छ। कुशद्वीपमा प्रियव्रतका छोरा हिरण्यरेताले शासन गर्दछन्। त्यहाँ कुशको जंगल छ। कुशद्वीपमा अग्निस्वरूप भगवान श्रीहरिको उपासना हुन्छ। कुशद्वीप भन्दा 2 गुणा ठूलो क्रौञ्च द्वीप छ। यसरी त्यहाँ क्रौञ्च नामको पर्वत छ। यसै पर्वतका कारणले यस द्वीपको नाम क्रौञ्च द्वीप भएको हो। प्रियव्रतका छोरा धृतपृष्ठ यस द्वीपका अधिपति भए। हे नारदजी, क्षीर समुद्र भन्दा अगाडि शाकद्वीप छ। त्यहाँ मही अर्थात मठ्ठाको समुद्र छ। यस द्वीपका अधिपति प्रियव्रत कुमार मेधातिथि हुन्। शाकद्वीप भन्दा अगाडि पुष्कर द्वीप छ। यस द्वीपमा श्रीहरिले ब्रह्मालाई बस्नका लागि कमलको स्थापना गरिदिनु भएको छ। त्यहाँ मानसोत्तर नामको पर्वत छ। प्रियव्रतका छोरा वितिहोत्र त्यहाँका राजा थिए। यिनका छोराले ब्रह्मालाई साक्षात परब्रह्म मानेर उहाँको त्यहाँ उपासना गर्दछन्। यसरी भगवान नारायणले भन्नुहुन्छ, हे नारद, यी द्वीप भन्दा अगाडि लोकालोक नामको पर्वत छ। मानसरोवरदेखि लिएर सुमेरुसम्मको जति अन्तर छ त्यति यस पर्वतको परिमाण छ। सूर्यदेखि ध्रुवलोकसम्म सबै ग्रहहरू यस पर्वतको अधीनमा छन्। हे नारद, यो पर्वत जति अग्लो छ त्यति नै यसको लम्बाइ छ। लोकालोक पर्वतमा श्रीहरि भगवान स्वयं विराजमान हुनुहुन्छ। भगवान श्रीहरि त्यहाँ निवास गर्नुको कारण देवताहरूको शक्तिको विकासका लागि नै हो। स्वर्ग र पृथ्वी बीचमा जुन ब्रह्माण्ड छ त्यसको मध्य भागमा सूर्य रहन्छ। सूर्य मण्डल र ब्रह्माण्डको दूरी 25 करोड योजन छ। मृत अंड अर्थात चेतना शून्य अंडमा रहेका कारण सूर्यलाई मार्तण्ड भनिन्छ।
देवता मनुष्य पशु जीव जन्तु वृक्ष लता आदि सबैका आत्मा र प्राण सूर्य हुन्। लोकको मध्य भागमा सूर्य रहन्छन्। उत्तरायणमा सूर्यको गति मन्द हुन्छ, यस समयमा दिन बढ्दै जान्छ। दक्षिणायनमा सूर्यको गति तेज हुन्छ, यस समयमा दिन छोटो हुँदै जान्छ। जुन समय सूर्य मेष र तुला राशिमा आउँछन् त्यस समय दिन र रात बराबर हुन्छ। वृष आदि 5 राशिमा सूर्यको गति रहँदा रात छोटो हुँदै जान्छ। अश्विनी नक्षत्रदेखि जति पनि नक्षत्रहरू छन् सबै सूर्यको अधीनमा रहन्छन्। सूर्य भगवानको रथको सञ्चालन यिनैबाट हुन्छ। जुन समय सूर्यको रथ उत्तरतर्फको मार्गमा रहन्छ त्यस समय रथका दुवै चक्कामा पवनरूपी डोरीले बाँधेर ध्रुवद्वारा तानिन्छ। त्यस समयका सूर्यको गतिलाई आरोहण भनेर भनिन्छ। जब सूर्यको रथ दक्षिणतर्फ तानिन्छ त्यस गतिलाई अवरोहण भनिन्छ। सूर्यदेव जुन दिशाबाट उदाउनुहुन्छ त्यस दिशाका बासिन्दाले सूर्यलाई देख्दछन्, त्यसैलाई उदयकाल भनिन्छ। जहाँ सूर्य अलप हुनुहुन्छ त्यो स्थानलाई अस्ताचल भनेर भनिन्छ। सम्पूर्ण द्वीपर वर्ष सुमेरु गिरीको उत्तरमा रहेका छन्। त्यस स्थानका बासिन्दाले सूर्योदय देख्दछन्, उनीहरूका लागि त्यही नै पूर्व दिशा हुन्छ। सूर्यलाई कालचक्रात्मा र द्युमणि पनि भनिन्छ। सूर्यको रथले एक मुहुर्तमा 34,08,000 योजनको चक्कर लगाउँछन्। प्रवाह नाम गरेको वायुले सूर्य भगवानको रथलाई घुमाइरहन्छ। सूर्यको रथको परिधि अर्थात् बस्ने स्थान 36 लाख योजन लामो र 9 लाख योजन चौडा छ भन्ने परिमाण छ। रथका सारथी अरुण हुन्। गायत्री आदि 7 छन्द र 4 वेद रथ तान्ने घोडा तुल्य छन्। रथका सारथी अरुण गरुडका जेठा दाजु हुन्। सूर्यलाई सर्वव्यापी सुप्रसिद्ध देवता मानिन्छ। यिनले 9 करोड 50 लाख योजन पृथ्वीमा नित्य भ्रमण गर्दछन्। प्रतिक्षण 2000 योजन पार गर्दै जाने यिनको गतिको नियम छ। सूर्य नभई सूर्यको अस्तित्व भएन भने सम्पूर्ण जगतका चर अचर सबै प्राणीहरू मृत रहन्छन्, अर्थात् उनीहरू बाँच्न सक्दैनन्। नारायण भगवानले बताउँदै जानुभयो, नारद अब चन्द्रमा आदि ग्रहहरूको अद्भुत गतिका बारेमा सुन। यी ग्रहहरूको गतिबाटै मनुष्यको शुभ अशुभ ग्रह दशाको परिज्ञान हुन्छ। कुमालेको चक्का घुमे झैं कालचक्र अनुसार सुमेरु र ध्रुवलाई दाहिने पारेर घुम्ने भएका सूर्य आदि ग्रहहरूको दृष्टिगोचर एक अर्कामाथि पर्दछ। एक नक्षत्रको गति समाप्त हुनासाथ अर्को आउँछ, अर्को आउँदा गतिमा परिवर्तन हुन्छ। सूर्य भगवान सबैका आत्मा स्वरूपमा हुनुहुन्छ। दिवलोक र पृथ्वीलोकमा सूर्यको गति हुन्छ। 12 महिना सूर्यका वर्ष अङ्ग हुन्। मेष आदि राशिबाट नै यिनको प्रशंसा छ। सूर्यले यी 12 महिनालाई भोग गर्दछन्। एक महिनामा 2 पक्ष हुन्छन्, शुक्ल पक्ष र कृष्ण पक्ष। पितृहरूका लागि यो एक महिना दिन के हो रात हो। अनि 12 महिनाको एक वर्ष हुन्छ। एक वर्षमा 6 ऋतु हुन्छन्। ऋतुहरूलाई वर्षको अवयव भनिन्छ। 2 महिनाको एक ऋतु हुन्छ। चैत्र वैशाखमा वसन्त ऋतु, वसन्तदेखि माघ फाल्गुन हेमन्त ऋतुसम्म 6 ऋतु हुन्छन्। वर्षलाई 5 प्रकारले विभाजन गरिएको छ। संवत्सर, परिवत्सर, इडावत्सर, अनुवत्सर र इदवत्सर। सूर्यदेवको सधैँ गति के हुन्छ? समान गति हुँदैन। कहिले गति मन्द हुन्छ, कहिले तीव्र र कहिले सम अर्थात् समान प्रकारको हुन्छ। अब चन्द्रमाको वर्णन गर्नुहुन्छ भगवानले। सूर्य किरणदेखि लाख योजनमाथि चन्द्रमा छन्। चन्द्रमालाई औषधिहरूका स्वामी भनिन्छ। चन्द्रमाको गति सूर्यको भन्दा तीव्र हुन्छ। चन्द्रकला पूर्ण हुँदा देवताहरूलाई र क्षीण हुँदा पितृहरूलाई प्रसन्न गर्दछन्। चन्द्रमाका कुल कलाहरू 16 वटा छन्। मनोमय, अन्नमय, अमृतधारा र सुधाकर यिनका नाम हुन्।
चन्द्रमा भन्दा 3 लाख योजन माथि नक्षत्र मण्डल छन्। शुक्रको गति सूर्यको साथसाथै रहन्छ। यो शुभ ग्रह भनेर मानिन्छ। नक्षत्र भन्दा 2 लाख योजन माथि शुक्र रहन्छ। त्यसको 2 लाख योजन माथि बुध रहन्छ। बुध भन्दा 2 लाख योजन माथि मंगल, बृहस्पति र शनि रहन्छन्। शनिलाई सूर्य पुत्र भनिन्छ। यसलाई घोर ग्रह भनेर मानिन्छ। शनि भन्दा माथि सप्तर्षि रहन्छन्। सप्तर्षि भन्दा माथि ध्रुव रहन्छन्। यी ग्रहहरूलाई ज्योतिष चक्र शिशुमार अर्थात चिना कुण्डली भनिन्छ। सूर्य भन्दा 10,000 योजन तल राहु रहन्छ। अमृतपानको समयमा सूर्य र चन्द्रमाले राहुलाई मार्ने प्रयत्न गरेका थिए प्रभु। त्यही रिसका कारण राहुले सूर्य र चन्द्रमाको प्रतिबिम्ब ढाक्ने प्रयास नै गर्छ। तर विष्णुको सुदर्शन चक्र देखेपछि ऊ फर्किन्छ, जसलाई ग्रहण भनेर भनिन्छ। राहु भन्दा तल सिद्धचारणको के छ पावन लोक रहेको छ। त्यसभन्दा तल यक्ष, राक्षस, भूत, प्रेत, पिशाचको विहार स्थल छ। यसरी त्यसभन्दा तल जहाँसम्म वायु चल्दछ, बादल रहन्छ, त्यस स्थानलाई ज्ञानी पुरुषहरूले के भन्दछन्? अन्तरिक्ष भनेर भन्दछन्। त्यसभन्दा 100 योजन तल पृथ्वी छन् भनेर भनिएको छ। त्यहाँ गरुड, बाज, सारस, हाँस आदि पक्षीहरू उड्न सक्दछन्। पृथ्वी भन्दा तल भू विवरण बताइएको छ। पृथ्वी भन्दा तल 7 लोकहरू रहेका छन्: अतल, वितल, सुतल, तलातल, महातल, रसातल र पातल। त्यहाँ असुरहरू आफ्ना पत्नीहरूका साथमा रहन्छन्। त्यहाँ मणिले युक्त भएका सर्पहरूको चमक रहन्छ। त्यहाँ बुढेउली, रोग, थकाइ, दुर्गन्ध, विरूपता आदि र वृद्धावस्थाको कष्ट हुँदैन। त्यहाँ भगवान श्रीहरिको सुदर्शन चक्रको बाहेक अरू कसैको भय रहँदैन। भगवान नारायणले भन्नुहुन्छ, नारद, अतलमा बल नामको दानव रहन्छ। त्यहाँ दैत्यका पिताको नाम मय हो। दैत्यका पिताको नाम, त्यस दैत्यका पिताजीको नाम मय हो। वितलमा हाटकेश्वर नामबाट प्रसिद्ध भगवान शंकर रहनुहुन्छ। त्यहाँ पार्वतीको तेजबाट हाटकी नामकी नदी बग्दछिन्। त्यो नदीको जल प्रचण्ड अग्निले पान गर्छन्। हाटकी नदीको जल पान गरेर अग्निले थुकिँदा त्यहाँ हाटक नामबाट प्रसिद्ध सुवर्ण बन्दछ। दैत्य र उनीहरूका स्त्रीहरूले त्यो सुवर्णको आभूषण बनाएर निरन्तर लगाउँछन्। सुतलमा विरोचन कुमार बलि रहन्छन्। यस लोकलाई अरू लोक भन्दा श्रेष्ठ भनेर मानिन्छ। भगवान श्रीहरिले स्वर्गीय सुखका सबै सामग्री त्यहाँ स्थापित गरिदिनु भएको छ। सुतलदेखि तल तलातलमा दानवराज मय रहन्छ। मय दानव त्रिपुरको स्वामी मानिन्छ। त्रिपुरलाई भगवान शिवले भस्म गर्नु भएको थियो। रसातलमा पणी नामको दैत्य रहन्छ। त्यहाँ धेरै दैत्यहरूको बास रहन्छ। पणी नामक दैत्यको नामबाटै यो लोक विख्यात रहेको छ। महातलमा सर्पहरूको समाज रहन्छ। ठूला सर्पहरूमा कुहक, तक्षक, सुसेन र कालिया रहन्छन्। त्यसै गरी पाताल लोकमा धेरै सर्पहरू रहन्छन्: वासुकी, शंख, कुलिक, श्वेत, धनञ्जय, महाशंख, धृतराष्ट्र, शंखचूड, कम्बल र अश्वत्तर आदि। यसरी यी सर्प मध्ये कतिका त 5, 7, 10, 100 अथवा 1000 भन्दा पनि बढी शिर हुन्छन्। तिनीहरूको शिरमा मणि जगमगाइरहेको हुन्छ। यी 7 लोक भन्दा तल भगवान श्रीहरिको तामसी कला विराजमान छ। यस कलाको नाम अनन्त हो। उहाँको कलाको विशेषता के छ भनेर भन्दा यो द्रष्टा र दृश्य जगतलाई खिचेर एक रूप गरिदिन सक्ने हुँदा उहाँलाई भगवान शङ्कर्षण भनिन्छ। उहाँले अलिकति शिर हल्लाएमा ब्रह्माण्डै खलबलिन्छ। जगतको संहार गर्ने हुँदा उहाँको इच्छाले आँखी भाउबाट शङ्कर्षण नामक रुद्र प्रकट हुनुहुन्छ। देवादिदेव शङ्कर्षणले नीलो रङको वस्त्र र एक कानमा कुण्डल धारण गर्नुहुन्छ। उहाँको हृदय अत्यन्त उदार देखिन्छ। नारद सनातन पुरुष हुन्। उनी ब्रह्माका मानस पुत्र हुन्। एक समय नारद नाम गरेका मुनि ब्रह्म सदनमा गएर भगवान अनन्त अर्थात् शङ्कर्षणको महिमा गान गर्न लागे। भगवान शेष सहस्र शिरले युक्त हुनुहुन्छ। उहाँ रसातलमा विराजमान हुनुहुन्छ। उहाँले लीलापूर्वक पृथ्वीलाई शिरमा धारण गर्नुभएको छ।
भगवान नारदलाई भन्नुहुन्छ, हे नारद, मनुष्यले जस्तो कर्म गरेको हुन्छ त्यसै अनुरूप ऊ उच्च र नीचो गतिमा जान्छ। यस विषयमा म तिमीलाई बताउँदछु सुन। मनुष्यले श्रद्धा अनुसार नै पृथक पृथक गति प्राप्त गर्दछन्। श्रद्धाका 3 भेद छन्, सात्विक, राजसिक र तामसिक। सात्विकलाई सुखप्रद गति मिल्दछ, राजसिकलाई कष्टप्रद गति मिल्दछ, तामसिकलाई दुखी र मूर्ख बनेर रहन्छ। माया अनादि छ। मायाका गतिहरू सहस्र संख्यामा, हजारौं संख्यामा छन्। त्रिलोकभित्र दक्षिण दिशामा अग्निस्वात नामका पितृगण र अन्य पितृहरू रहन्छन्। यो ठाउँ पृथ्वीभन्दा तल र अतल लोकभन्दा माथि छ। त्यहाँ पितृका राजा स्वामी अर्थात् यमराज रहन्छन्। उनले पितृहरूका स्वामी के रहन्छन्? यमराज रहन्छन्। उनले प्राणीको कर्म अनुसार दण्ड अथवा सजाय दिने काम गर्दछन्। पाप कर्म गर्ने कुकर्मीहरूले भोग्नुपर्ने कठिन नरकहरू 21 वटा छन्। कसैले कठिन नरकहरू 28 वटा पनि भनेर भन्दछन्। तामिश्र, अन्धतामिश्र, रौरव, महारौरव, कुम्भिपाक, कालसूत्र, शुकरमुख, अन्धकूप, असिपत्र, कृमिभोजन, सन्दंश, वैतरणी, तप्तसुर्मी, प्राणरोध, वज्रकण्टक, साल्मली, पुयोद, लालभक्ष, शुचिमुख, सारमेयादन, अवाची, अयःपान, क्षारकर्दम, दन्तशुक, पर्यावर्तन, अवटारोधर, शूल, प्रोत इत्येते नरकानाम यातना भूमयः परा कर्मभिश्चापि भूतानां गम्या पदमज सम्भव। यी नरकहरूको मनुष्यले मृत्यु पश्चात आफ्नो कर्म अनुसारले भोग गर्नु पर्दछ। जगतका प्राणीले आफ्नो आफ्नो कर्म अनुसार यातनामय शरीर प्राप्त गरेर यी नरकहरूमा जान बाध्य हुनुपर्छ। अब यस्तो प्रकारको कुरालाई सुनेपछि नारद नाम गरेका ऋषिले प्रश्न गर्नुहुन्छ, हे मेरो भगवान, कस्तो कस्तो दुष्कर्म गर्नुको फलस्वरूप ती नरकहरूको भोग भोग्नुपर्ने हुन्छ? यस विषयमा विस्तृत रूपमा जानकारी गराउने कृपा गर्नुहोस्। नारायण भगवानले भन्नुहुन्छ, नारद, जसले अर्काको धन हरण गर्दछ, पुत्रको अपहरण गर्दछ, स्त्रीको अपहरण गर्दछ, ऊ तामिश्र नरकमा पर्छ। त्यसलाई यमराजका दूतहरूले पिटेर तरह तरहको कष्ट दिन्छन्। जसले आफ्ना श्रीमानलाई, आफ्नी श्रीमतीलाई धोकामा पारेर खराब कर्म गर्दछ, त्यस्तो व्यक्ति अन्धतामिश्र नरकमा पर्दछ। जो यो मेरो हो, यो म नै हुँ भनेर ममत्व राखी अरूसँग द्वेष गरेर प्रतिदिन परिवारको भरण पोषणमा व्यस्त रहन्छ, ऊ रौरव नाम गरेको नरकमा पर्छ। जसले जनावरहरूलाई वध गरेको छ, जनावरहरूलाई मारेको छ, त्यसलाई जनावरहरूले नै रुरु नामक भयंकर सर्पभन्दा पनि कठोर भएर दण्ड दिन्छन्। पिताजी, माताजी, गुरु र ब्राह्मणसँग द्वेष गर्ने व्यक्ति कालसूत्र नामक नरकमा पर्छ। जसले निर्दयी भएर पशु पक्षीलाई मारेर पकाएर भोजन गर्दछ अथवा खान्छ भने त्यो त कुम्भिपाक नरकमा जान्छ। जसले अगम्य प्रकारको समागम गर्दछन् उनीहरू तप्तसुर्मी नरक भोग्नु पर्दछ। यसरी जसले विपत्ति रहित अवस्थामा पनि वेदविहित बाटोलाई छाडेर पाखण्डीको आश्रय लिन्छ, ऊ असिपत्र नामक नरकमा जान्छ। जसले घरमा खराब प्रकारका कुरा राख्दछ, खराब प्रकारका कुरालाई राख्छ भने ऊ प्राणरोधक नरकमा जान्छ। मदिरा पान गर्छ भने अयपान नरकमा पर्दछ। यस्तै गरेर नरकका यातनाहरू त धेरै छन्, सबै नरक महादुःखप्रद छन्। त्यसकारण धर्मलाई छाड्नुहुन्न, कर्तव्यलाई पनि छाड्नु हुँदै हुन्न। मैले तिमीलाई देवीको पूजा आराधनाका विषयमा बताइसकेको छु, त्यही नै धर्मको आधार हो। जसले आफूलाई धनाढ्य मानेर धर्मप्रति विचार नगरेर अभिमानले अर्कालाई हेय दृष्टिले हेर्दछ भने त्यस्तो व्यक्ति मृत्यु पश्चात सूचीमुख नाम गरेको नरकमा पर्छ। यमदूतले उसका सम्पूर्ण अङ्गहरू कपडा सिलाए झैं सिलाइदिन्छन्। हे नारद, यही कुरा बुझेर धर्मको आश्रय लिनु पर्दछ, परोपकारी बन्नु पर्दछ। धर्मको अनुष्ठानले मात्र मनुष्यले नरकगामी बन्नु पर्दैन। अब नारदले भन्नुहुन्छ, भगवान, देवीको उपासना, आराधना र पूजाको विधि के छ? देवीको कुन स्तोत्र र मन्त्रले आराधना गर्नाले उहाँले मनुष्यलाई कष्टप्रद नरकबाट उद्धार गर्नुहुन्छ त?
भनेर सोधिएको प्रश्नमा भगवान नारायणले भन्नुभयो, बाबु नारद, तिमी यो प्रसङ्गलाई मन एकाग्र पारेर सुन। यो जगत अनादि छ। यस जगतमा जन्म लिएर जसले देवीको आराधना गर्छ ऊ घोर सङ्कटमा परेको भए पनि उसको रक्षाको रक्षार्थमा देवी सधैँ संलग्न रहनुहुन्छ। त्यसैले प्राणीले सम्यक प्रकारले देवीको पूजा गर्नुपर्छ। अब नारद, तिमीले देवीको पूजाको विषयमा त्यो बारेमा सुन। प्रतिपदा तिथिमा देवीलाई गाईको घिउले पूजा गर्नुपर्छ। नैवेद्य पनि गाईको घिउ नै लगाउनुपर्छ। घिउ ब्राह्मणलाई दिनुपर्छ। द्वितीया तिथिमा चिनीको भोग लगाएर ब्राह्मणलाई दिनाले मनुष्य दीर्घायु हुन्छ। तृतीयाको दिनमा दूधको भोग लगाउनुपर्छ। चतुर्थीमा मालपुवा र पञ्चमीमा केराको भोग लगाउने। षष्ठीमा मह र सप्तमीमा गुडको पदार्थको भोग लाउनुपर्छ। अष्टमीमा नरिवल र नवमीमा धानको लाभाको भोग लगाउनु पर्दछ। दशमीमा कालो तिल अर्पण गर्नुपर्छ। यसो गर्नाले मनुष्यलाई मृत्यु पश्चात यमलोकको डर रहँदैन। यसै गरेर अब प्रभु एकादशीमा दही, द्वादशीमा चिउरा, त्रयोदशीमा चना, चतुर्दशीमा सातु र पूर्णिमामा खीर अर्पण गर्नुपर्छ। यसो गर्नाले पितृहरूको उद्धार हुन्छ। पूर्णिमा र अमावस्या तिथिको पूजामा कुनै अन्तर छैन। देवीलाई प्रसन्न पार्नका निम्ति हवन पनि गर्नुपर्दछ। जुन तिथिमा जुन नैवेद्य बताइएको छ त्यसै वस्तुले हवन गर्नुपर्दछ। अब बारहरूमा नैवेद्य के लगाउने भन्ने विषयमा सुन। आइतबार खीरको भोग लगाउनु, सोमबार दूध, मङ्गलबार केरा, बुधबार मक्खन, बिहीबार खाँड, शुक्रबार चिनी, शनिबार गाईको घिउको भोग लगाउनु पर्छ। हे नारद, देवीलाई प्रसन्न गर्नका लागि अर्को पनि प्रकारको उपाय म तिमीलाई बताउँदछु, सुन। चैत्र महिनाको शुक्ल पक्षको तृतीयाको दिनमा महुवा वृक्षमा भगवतीको पूजा गर्नुपर्छ। वैशाख महिनामा भगवतीलाई गुडबाट बनेको पदार्थको भोग लगाउनुपर्छ। जेठ महिनामा मह अर्पण गर्नुपर्छ। असारमा महुवाको रसबाट बनेको पदार्थ, श्रावणमा दही, भाद्रमा चिनी, असौजमा खीर, कार्तिकमा दूध, मार्गमा फिनी, पौषमा दही, माघमा गाईको घिउ र फाल्गुनमा नरिवलको भोग लगाएर षोडशोपचारले भगवतीको पूजा गर्नु पर्दछ। भगवती देवी महुवाको वृक्षमा बस्नुहुन्छ। देवीको पूजा गर्दा उहाँका नामहरू उच्चारण गर्दै जानुपर्छ। मङ्गला, वैष्णवी, माया, कालरात्रि, दुरत्यया, महामाया, मातङ्गी, काली, कमलवासिनी, शिवा, सहस्रचरणा, सर्वमङ्गल रूपिणी, यस्ता प्रकारका नामहरू लिनुपर्दछ। यी नामहरू उच्चारण गर्दै महुवाको वृक्षमा भगवती देवीको पूजा गर्नुपर्दछ। त्यसपछि भगवती देवीको प्रार्थना गर्दै भन्नुपर्दछ, हे देवी, पिपल, बर, नीम, आँप, बयर, कटहर, मदार, महुवा आदि सबै वृक्ष हजुरका रूप हुन्। यसरी पूजा गर्नाले देवीले सबै वर्णलाई कल्याण गर्नुहुन्छ। यस विधिबाट पूजा गर्नाले नरक देख्नु पर्दैन, भोग्नु पर्दैन। नरकाणां न तस्यास्ति भयं स्वप्नेऽपि कुत्रचित् महामाया प्रसादेन पुत्र पौत्रादि वरधन। देवीको महामाया रूपी प्रसादले स्वप्नमा पनि, देवी भगवतीको प्रसादले स्वप्नमा पनि नरकको अवलोकन गर्नु पर्दैन। देवीमा समर्पण भएपछि ब्राह्मणलाई वीर सम्पन्न, क्षत्रियलाई विजयशाली, वैश्यलाई प्रचुर धनवान र शूद्रलाई परमसुखी बनाइदिनुहुन्छ। भगवानले भन्नुहुन्छ, नारद, मैले भगवतीको पूजाको विधिका विषयमा तिमीलाई बताएँ। यस प्रकारले विधिले पूजा गरेपछि देवीले नरकगामीको उद्धार गर्नुहुन्छ। बाबु नारद, अब म तिमीलाई पञ्चविध प्रकृतिका विषयमा बताउने छु। यो विषय पनि अत्यन्त अद्भुत एवं मुक्तिको उत्तम प्रकारको साधन छ। यसरी भगवानले यस्ता प्रकारका कुराहरू बताउने यो जो प्रसङ्ग छ, यसरी श्रीमद्देवी भागवत महापुराणको अष्टम स्कन्धलाई विश्राम गरिन्छ। देवी प्रपन्नार्ति हरे प्रसीद, प्रसीद मातरे जगतोऽखिलस्य, प्रसीद विश्वेश्वरी पाहि विश्वं, त्वमीश्वरी देवी चराचरस्य।